아니 페바리 아니 데라 아 레베체도 가서 간결 충성 계란라데 람갈라 게 담보 계란 거원에 페바리 디슈르지다 먼저 도우 세자 되니마 레병이 페 남갈레 칼라 힌데 히라자면 사다 장보레 다사자 날레 카다자 졸라코르 콤바티아미 니망아자 용바이 알레오 디네니 보유 카다만디 졸라 Motor ke 24 ganda oh inde ni ta ba yang re ta pa yin to ke tin che lu yang ba yin ale mo ada sa ja to ke na ka ge chung song ro ko din sa ja me la ale mo ke me din sa ja ni mo re sa ba ja mo re nepali himali cha ta re la ale don ko to wo se de nepali himali cha ta ke sa ja ni mo ro la su tu ji che ane ya lama ju che nepal ko tulpo bhane thau ma ta यहाँ रुमटेकमा यो अभिषेक ग्रहण गर्नको निम्ति आउनुभएको अरे है र केराङ्गी लो गचुरी देशहरू चाहिँ ताङ्गा उहाँको उमेर चाहिँ अहिले 58 वर्ष पुग्यो भनेर भन्नुहुँदैछ है र उहाँ चाहिँ यहाँ रुमटेकमा यो तेर्जोध रिन्छेन तेर्जोध ग्रहण गर्नको निम्ति उहाँ चाहिँ पाँच दिन नभने अरे पाँच दिन भन्दा पनि धेरै हिँडेर अनि काठमाडौँबाट यहाँ आउनको लागि धेरै उहाँले मेहनत अथवा दुःख गरेर चाहिँ यहाँ आइपुग्नु भएको भनेर भन्नुहुँदैछ है सो उहाँको ठाउँ चाहिँ जस्तै टिबेटको मतलब नेपाल र टिबेटको चाहिँ बोर्डरमा चाहिँ उहाँको बसोबास धोल्पो भन्ने ठाउँमा चाहिँ उहाँ धोल्पो भन्ने ठाउँबाट चाहिँ उहाँ आउनुभएको रहेछ सो उहाँहरू यति हामीभन्दा कति धेरै उमेर भएर पनि उहाँहरू त्यस्तो टाढोबाट पनि वङ ग्रहण गर्नको निम्ति आउनुभएको उहाँलाई देख्दाखेरि चाहिँ एकदमै मेरो पनि मलाई पनि एकदमै मनभित्रबाट नै अब एउटा मोटिभेसन भनौँ न सो अहिले चाहिँ हामी यहाँ रुमटेक धर्मचक्र सेन्टर रुमटेक कर्मापाको गुम्बा सिक्किम इस्ट सिक्किममा छौँ है सो हामी यहाँ आएको चाहिँ यहाँ वङ स्टार्ट भएको चाहिँ जुन 14 तारिकदेखि सुरु भएको है सो एक महिना बित्न लाग्यो है अब यो चाहिँ हाम्रो सेप्टेम्बर अक्टोबरसम्म हुने यसको सम्भावना छ है सो कति छिटो ढिलो पनि हुनसक्छ अलिकति अभिषेक ग्रहण गर्नुको निम्ति आएको है यो अभिषेक चाहिँ एकदमै महत्त्वपूर्ण यो ढोजी थेक्वा भन्छ है बज्रयान बज्रयान बौद्ध एकदमै यो महत्त्वपूर्ण अभिषेकको कारणले त्यसै कारणले उहाँहरू पनि धेरै टाढोबाट धेरै उहाँ जस्तो अलिकति उमेर भएको लामाज्यू धेरैजना आउनुभएको छ धेरै टाढो टाढोबाट है नेपाल भुटान सिक्किम अब सिक्किममै कति धेरैजना नेपाल भुटानबाट पनि धेरैजना भक्तजनहरू अन्य गृहस्थी भक्तजनहरू पनि धेरै आउनुभएको छ है देख्न सक्नुहुन्छ तपाईँहरूले सो यस्तो छ अब डेली अब हाम्रो त्यही हो बिहान सेसन त्यो चारवटा सेसन हुन्छ दिनमा दिनमा चारवटा सेसन बिहानको 7 बजीदेखिको ए 8 बजीदेखिको 9:30 अनि हाफ आधा घन्टा ब्रेक त्यहाँदेखि 10 बजीदेखि 11:30 सेकेन्ड सेसन त्यहाँदेखि 11:30 लन्च हुन्छ 11:30 लन्च भएर चाहिँ अहिले हाम्रो लन्च ब्रेक भइरहेको छ है अन्त 11:30 लन्च ब्रेक भएर 1:30 फेरि थर्ड सेसन 3 बजीसम्म 3 बजी टी ब्रेक हुन्छ आधा घन्टाको है 3:30 चाहिँ 5 बजीसम्म लास्ट सेसन त्यसरी चाहिँ चारवटा सेसन दिनमा सेम रुटिन डेली रुटिन त्यही भइरहेको छ है सो अहिले त हामीले अन्य कामहरू केही पनि गर्न पाएको छैन एकदमै यहाँनिर वङ मुसिलो वङ वितरण एकदमै ध्यानमा बसेर हामीले एकदमै ध्यान दिएर हामीले काम गर्नुहुन्छ है सो यो भिडियो बनाउनुको मेन कारण चाहिँ त्यही हो धेरैजनाले सोधिरहनु भएको छ मैले यो भिडियोहरू यहाँ वङको भिडियोहरू मैले धेरै हालेको छैन है त्यही हो अब वङहरू आफूले समय एउटा महत्त्व यत्रो टाढोबाट आएर यत्रो समय हामीले खर्चिरहेको छ सो त्यसलाई हामीले एउटा सदुपयोग गरेको राम्रो हुने जस्तो भिडियोहरू बनायो भने अलिकति टाइम पनि हुँदैन प्लस ध्यान पनि हुँदैन है त्यही भएर चाहिँ मैले त्यति धेरै भिडियोहरू बनाएको छुइनँ छुट्टीमा अलिअलि यो गएको मतलब यताउता घुम्नु गएको भयो अलिअलि हाल्दैछु है सो आज चाहिँ मैले सोचेँ अब अलिकति सबैजनालाई अपडेट पनि हुन्छ है त्यही भएर चाहिँ मैले आज एउटा सानो भिडियो बनाएर भन्ने जस्तो लाग्यो है यदि राम्रो लाग्यो प्लिज टु लाइक कमेन्ट सेयर अनि च्यानलमा नयाँ हुन्छ प्लिज टु सब्सक्राइब भन्दै यो भिडियोबाट म बिदा दिन्छु भेट अर्को भिडियो बाई Ah, hey, ah, ah, hey, ah, ah, hey, ah.